Hi, namaste. Welcome back to my channel. Aaj je hamle fruits banaude chham fruit salad. Aaj je hamle ke ke fruit salad banako dehaude chham. Aaj hamle kharbuja, kera, mewa, syau, angur haru banaera salad. अनि चाहिँ हामीले माथिबाट बिरुनु राखिदिन्छौँ अनि चाहिँ अनि म फेरि एक खाको भिडियो बनाउँछु तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक स्टोर धेरै लाइक गर्दिनु होला यस आजलाई यति नै फेरि पनि अर्को भिडियोमा भेटौँला नमस्ते